नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। संसदलाई बिजनेस दिने काम सरकारको हो। लोकतन्त्रमा प्रतिपक्षको भूमिका पनि कम महत्त्वको हुँदैन, तर संसदको गतिशीलता र प्रभावकारिताका लागि सत्ता पक्ष नै बढी क्रियाशील हुनुपर्छ। बुधबार प्रतिनिधि सभामा एक विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश हुँदा गणपूरक संख्या नै पुगेन। सत्तासीन दलकै सांसदहरूले बैठक भङ्ग गरेपछि नियमित काम कारबाही प्रभावित बन्यो। संसद सञ्चालनका लागि कुल संख्याको बहुमत चाहिने होइन, मात्र 1/4 सदस्य उपस्थित भए गणपूरक संख्या पुग्छ। तर हाम्रो सांसदहरू आफ्नो कामप्रति प्रतिबद्ध भएको पाइएन। 275 सदस्यीय प्रतिनिधि सभाको बैठक सञ्चालन गर्न 69 जना सांसद आवश्यक हुन्छ, तर 3 मिनेट घन्टी बजाउँदा पनि 65 जना भन्दा बढी पुगेनन्। त्यसपछि बैठक नै स्थगित गर्नु पर्यो। यो स्वाभाविक घटना होइन, संसदप्रतिको सांसदकै गैर जिम्मेवारपन हो। यसअघि पनि पटक पटक गणपूरक संख्यामा प्रश्न उठेको छ। संसद छल्नेमा शीर्ष नेताहरू नै बढी देखिन्छन्। संसदमा हाजिर हुने अनि टाप कस्ने प्रवृत्ति संसदीय लोकतन्त्रमा शोभनीय होइन। त्यो त बैठक भत्ता मात्र बुझ्ने सांसदहरूको नियत मात्र देखियो। जनताका प्रतिनिधि मानिएका सांसदहरू अब जिम्मेवार बन्नै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। चौतर्फी दबाव थेक्न नसकेपछि अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामा घोषणा। राजीनामाले संसदीय छानबिन समितिलाई सहयोग हुने विश्वास। मैले आफू सही गरेको, गल्ती नगरेको, राष्ट्रको पक्षमा देशको पक्षमा काम गरेको। राजनीतिको विषय बनाउँदा कचल्टिएको नागरिकता विवाद सुल्झने संकेत। विवादित प्रावधान थाती राख्दै नयाँ विधेयक ल्याउने पहलले नागरिकता विहीनलाई राहत हुने अपेक्षा। उनीहरूले वंशजको नागरिक पाउने हाम्रो संवैधानिक व्यवस्था छ। 90% सिडी रेसियो कायम राख्नुपर्ने प्रावधानले वाणिज्य ब्याङ्कहरूलाई सकस समय घर्किन लाग्दा समेत अवस्थामा सुधार नहुँदा केही ब्याङ्क कार्यवाहीमा पर्ने जोखिम। नम्बर हेर्दा चापाको ब्याङ्क अलिक बढी छ र उहाँलाई बढी च्यालेन्ज होला कि भन्ने चाहिँ हाम्रो अनुमान हो। शैक्षिक सत्र सुरु भएको 2 महिनासम्म पुस्तक अभाव भएपछि कैलालीका व्यवसायी आन्दोलनमा निजी क्षेत्रलाई पुस्तक छाप्ने जिम्मा दिएर सहजीकरण गर्नुपर्ने माग। र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कार्यशैलीका कारण क्याबिनेटका मन्त्रीहरूद्वारा धमाधम राजीनामा घोषणा। मन्त्रीहरूको साथ छुटेसँगै सरकार नै सङ्कटमा। हामी निरन्तर न्यूजमा छौं। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका छन्। गत जेठ 24 गते मध्यराती अनधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा करको दर हेरफेर गरेको आरोप उनीमाथि लागेको थियो। बुधबारको प्रतिनिधि सभामा उक्त विषयमा छानबिन गर्न संसदीय विशेष छानबिन समिति गठन गरिएको छ। समिति गठनपछि बैठकमा सार्वजनिक महत्त्वको विषयमा बोल्ने क्रममा निवर्तमान शर्माले आफूले पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। छानबिन समितिलाई काम गर्न सहजता प्रदान गर्न राजीनामा दिएको जानकारी दिएका छन्। उनले छानबिन समिति गठनको स्वागत गर्दै समितिको प्रतिवेदन स्वीकार्य रहने समेत बताएका छन्। आम नागरिकलाई एउटा भ्रम सिर्जना भएको कारण मैले आफू सही गरेको, गल्ती नगरेको, राष्ट्रको पक्षमा देशको पक्षमा काम गरेको हुँदाहुँदै पनि यो भ्रम सिर्जना भएर जुन समस्या मैले देखिरहेको छु त्यसलाई सत्य तथ्यले नै स्पष्ट गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। एमाले सहितका सांसदले अर्थमन्त्रीको राजीनामाको माग गर्दै आएका थिए। शर्माले राजीनामा नदिएको भन्दै बुधबारकै प्रतिनिधि सभाको बैठक एमाले बहिष्कार गरेको थियो। विशेष छानबिन समितिमा खगराज अधिकारी, देव गुरुङ, पुष्पा भुसाल, गौतम
प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मण लाल कणप, शक्तिबहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम महतो, सुरेन्द्र प्रसाद यादव सदस्य रहेका छन्। विगत 4 वर्षदेखि प्रतिनिधि सभामा नागरिकता विधेयक अड्किँदा थुप्रैले नागरिकता पाउन सकेका छैनन्। अंगीकृत नागरिकता सम्बन्धी प्रावधानबारे दलहरूबीच विवाद हुँदा विधेयक अलपत्र परेको हो। तर सरकारले अहिले भने अंगीकृतको सवाललाई थाँतीमा राख्दै नयाँ विधेयक मार्फत नागरिकता लिने कामलाई सहजीकरण गर्ने भएको हो। एक रिपोर्ट। नेपालमा नागरिकताको सवालमा चरम राजनीति हुने गरेको छ। विशेष गरी निर्वाचनको समयमा र सत्ता बार्गेनिङको अस्त्रको रूपमा नागरिकताको सवाल जोडतोडका साथ सतहमा आउने गरेको छ। राजनीतिक दलहरूका लागि त यो विषय रमाइलो नै होला, तर उमेर पुगेर पनि नागरिकता पाउने अधिकारबाट वञ्चित भएकाहरूको दुःख भने अनदेखा नै हुने गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विक्रमसम्म 2075 साउन 22 गते प्रतिनिधि सभामा नागरिकता सम्बन्धी विधेयक दर्ता गरेको थियो। उक्त विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले 2077 असार 7 मा बहुमतले पारित समेत गरेको थियो। तर विधेयकमा रहेका केही प्रावधानमा भने विवाद कायमै थियो। खास गरी नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेपछि नेपालको अंगीकृत नागरिकता पाउने कि विवाह गरेको केही समयमा नै दिने भन्ने विषयमा राजनीतिक दलबीच मतभेद रहेको थियो। राजनीतिक दलबीच उक्त विधेयकलाई लिएर मतभेद रहेको बेला सरकारले संसदमा अन्तिम चरणमा रहेको उक्त विधेयक फिर्ता लिने निर्णय गरेको हो। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिने निर्णय भएसँगै प्रतिस्थापन विधेयक ल्याउने सरकारी तयारी छ। वास्तविक नेपाली नागरिक जो अंगीकृत नागरिकको छोराछोरी भएर जन्मेका छन् उनीहरूले वंशजको नागरिक पाउने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो व्यवस्था बमोजिम चाहिँ नि नागरिकता प्राप्त चाँडै गर्न सकोस् भन्ने उद्देश्यले सरकारले यो झिकेर अब नयाँ विधेयक पेश गर्छ। त्यो नयाँ विधेयक पनि पास हुन सकेन भने अध्यादेश जारी गरेर भए पनि यसलाई काम चलाउनु पर्छ। सरकारले ढिलो गरी भए पनि नागरिकता विधेयक टुङ्ग्याउने गरी काम अघि बढाएकोमा मधेस केन्द्रित दलहरू समेत सन्तुष्ट बनेका छन्। नागरिकताको विषयमा चर्को नारा दिने गरेकाले पनि मधेसवादी दललाई यो प्रतिष्ठाको विषय बनिरहेको थियो। यो सरकार चाहिँ यो फिर्ताको चाहिँ निर्णय गरिसकेका छ। क्याबिनेटबाट हिजो नै गर्यो। भोलिको कार्यसूचीमा आउँछ भनेर के अरे गृहमन्त्रीले भन्दै थियो। अहिले भोलिको कार्यसूचीमा आउँछ यो फिर्ता गर्ने भने, अनि फेरि अर्को नयाँ विधेयक पनि आउँछ भनेर भन्दैछ। नागरिकता विहीन नागरिकलाई यसरी राख्न पाइँदैन, यो अत्याचार हो भनेर र प्रधानमन्त्रीजीसँग जुन प्रकारको हाम्रो सहमति भएको छ त्यो सहमति अनुसारले अब विधेयक ल्याउनु पर्दाखेरि नयाँ विधेयक ल्याउनु पर्छ। त्यसैले यो पुरानो विधेयक चाहिँ फिर्ता लिनुपर्ने एउटा प्राविधिक चाहिँ कुरा हो। त्यसैले यसलाई हामीले धेरै ठुलो विषयको रूपमा लिएको छैनौँ। नागरिकताको सवाल संवेदनशील भएकाले राज्यले यसमा कडाई गर्नु स्वाभाविक पनि हो। तर कडाई गर्ने नाममा विधेयकलाई अड्काएर लाखौं नागरिकलाई अनागरिक बनाउन सरकारलाई छुट छैन। तर अहिले पनि यो विषयलाई समाधान गर्ने भन्दै गैर नागरिकले यसको दुरुपयोग गर्नेतर्फ सचेत भई कानून निर्माण गर्ने दायित्व दलहरूको काँधमा छ। नागरिकतालाई राजनीतिको विषय बनाउनु भन्दा इमानदार भई निष्कर्षमा पुर्याउनु समग्र मुलुकको हितमा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटकीय राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित पोखरा पर्यटन वर्षबार महानगरपालिकालाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न संघीय पर्यटन मन्त्रालयमा बुझाइएको हो, जसमा पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्तावमाथि तत्काल कारबाही थाल्ने बताए। पोखरा एउटा चाहिँ नि पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरालाई पर्यटक राजधानी बनाउनका लागि व्यवस्थित बनाउने काम तत्काल अघि बढाउने प्रतिबद्धता व्यक्त गरे। बसहरूका लागि, टुरिस्ट बसहरूका लागि पार्किङ गर्नलाई हामीले एउटा बस पार्क बनाएका छौँ। त्यसको अस्तव्यस्त थियो, हिलो धुलो थियो। त्यसलाई पर्यटन विभागले झन्डै 8 करोडको बजेटमा त्यसलाई निर्माण सम्पन्न गरेर त्यहाँ केही क्युरियो सपहरू, शौचालयहरू सहितको एउटा आधुनिक बस पार्क निर्माण भएको छ।
आचार्यले पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासका लागि ठूलो योगदान पुर्याउने बताएका छन्। 2077 साल भदौ 2 गते अछामको रामा रोशन गाउँपालिकाका कैलाश खोलामा आएको बाढीले ठूलो जनधनको क्षति भयो। बाढीका कारण 18 जनाको ज्यान गयो भने सयौं परिवार विस्थापित भए। घटना लगत्तै संघ तथा प्रदेशका मन्त्री र मुख्यमन्त्रीले तामझामका साथ हेलिकप्टरबाट स्थलगत अवलोकन गर्दै अनेक आश्वासन बाँडे, तर हालसम्म पनि ती आश्वासन पूरा हुन सकेका छैनन्, जसले पीडितको समस्या झनै गहिरो बनाइदिएको छ। एक रिपोर्ट। गत वर्ष बाढी र वर्षाले देशभर ठूलो धनजनको क्षति गर्यो। अछामको रामरोशन गाउँपालिकामा पनि बाढीले ठूलो क्षति गर्यो। सो बाढीमा पनि 18 जनाले ज्यान गुमाएका थिए भने सयौं परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। त्यस लगत्तै सो क्षेत्रमा प्रधानमन्त्री शेरबहादुर देउवादेखि प्रदेशका मुख्यमन्त्री मन्त्री पुगेर राहतको घोषणा गरे। तर यस वर्षको मनसुन सुरु भइसक्दा समेत विगतमा बाढीका कारण पीडित भएकाहरूले राहत पाउन सकेका छैनन्। खेती गरिरहेको स्थान बगर भन्दा मर्कामा परेका स्थानीयहरू अझै राहतको पर्खाइमा छन्। गोठाना गएका, घर गएका, खेत गएका, अहिलेसम्म खेती खान नपाएका, उनको मूल्याङ्कनै छैन। यिनको कति क्षति भयो के भयो भन्ने डाटा पनि लिन नसकेको र यो गाउँपालिका अगाडि सरकारले लोन लिनै नसकेको मैले बुझेको छु। रामरोशनवासीहरूले धेरै शास्ति पनि बेहोर्नु पर्यो र खाद्यान्न यातायातको हरेक कुराहरू सामाना बेहोरिनु परेको थियो। कैलाश खोलाले खाएको खेतीयोग्य जमिन त्यहाँका स्थानीयको लागि जीवन धान्य आधार थियो। खेती गर्ने मूल जग्गा नै बाढीले बगाउँदा उनीहरूको दैनिकी हालसम्म पनि कठिन रहेको छ। यो हदसम्मको बेचल्ली हुँदा समेत राहत त परको कुरा, गाउँपालिकाले सही रूपमा लगत सङ्कलन समेत नगरेको पीडितहरूको गुनासो छ। यति मात्रै होइन, कैलाश खोलामा तटबन्ध निर्माणका लागि प्रदेश सरकारले विनियोजन गरेको बजेटमाथि समेत चलखेल भइरहेको स्थानीयको आरोप छ। यो रामारोशन क्षेत्र एक त यो टुरिज्म एरिया हो। यो यता यो निकै प्राकृतिक हिसाबले सुन्दर ठाउँ छ। त्यही पनि राज्यले जति यहाँ हेर्नु पर्थ्यो, जति गर्नु पर्थ्यो, बाढी पीडित प्रभावितहरूलाई जति पनि क्षतिपूर्ति दिनु पर्थ्यो त्यति अहिलेसम्म दिन सकेको छैन। स्थानीय तहले बाढी पीडितका लागि तत्कालै राहत उपलब्ध गराएको थियो। प्रदेश र सङ्घ स्तरबाट नै राहत दिने वचनबद्धता भए पनि ती सबै आश्वासनमा सीमित भएको रामरोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउद बताउँछन्। मन्त्रीहरू आए, राज्यको ढुकुटी खर्च गरेर आए, हेलिकप्टर चढेर आए, अनि हेरेर मात्रै गयो। त्यो कसो भयो, त्यो कस्तो ठाउँ छ भने हेरेर मात्रै गयो, तर केही पनि दिएन। राज्यले ती नेताहरूले के अरे हेरेर मात्रै गयो। बाढीले सिङ्गो गाउँ नै बगाएकाले त्यहाँका स्थानीय समस्यामा रहेको बुझ्न कठिन छैन। यस्तै कठिनमा नै राज्य चाहिने हो। मर्कामा पर्दा साथ नपाए अरू बेला त आश गर्नुपर्ने नै हुँदैन। सोही कारण राज्यले यसबारे गम्भीर भएर सोच्नुपर्छ। यस्तै फेरि मनसुन सुरु भइसकेकाले थप क्षति न्यूनीकरणका लागि सम्भव हुने सबै काम गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। राष्ट्र बैंकले आर्थिक वर्षको अन्त्यसम्ममा 90% कर्जा निक्षेप अनुपात अर्थात् सीडी रेशियो कायम गर्नुपर्ने प्रावधान बनाएको छ। चालु आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी भएकोले बैंकहरूलाई यसलाई सन्तुलनमा ल्याउने चट्टारो परिरहेको छ। कुनै कारणले सीडी रेशियो 90% नागेमा कारबाही भोग्नुपर्ने भएकोले पनि बैंकहरू अहिले यसलाई सन्तुलन गर्न लागि परेका हुन्। एक रिपोर्ट। गत सातासम्म 24वटा वाणिज्य बैंकहरूको समग्र सीडी अनुपात 89.4% रहेको थियो। त्यसमा कतिपय बैंकहरूको सीडी अनुपात 90% मा कायम छ। तर 4 देखि 5वटा बैंकहरूको सीडी अनुपात भने 95% सम्म रहेको पाइएको छ। कतिपय बैंकहरूले भने यसमा समायोजन गरी 85% हाराहारीमा सीमित राखेका छन्। सीडी रेशियोलाई सन्तुलनमा ल्याउन बैंकहरूलाई यति बेला धौधौ परिरहेको हो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सबै वाणिज्य बैंकहरूलाई सीडी अनुपात 90% पुर्याउनु पर्ने व्यवस्था गरेको हो। अधिकांश बैंकले लक्ष्य पूरा गर्ने संकेत देखिए पनि केहीलाई भने कठिन भइरहेको छ। 4-5 वटा बैंकले अलिकति असहज हो कि जस्तो पनि देखिन्छ अहिलेको डेटाले हैन। उहाँहरूको आन्तरिक प्लान पनि होला, सबै हामीलाई थाहा हुने कुरा भएन। उहाँले व्यवस्थापनलाई के प्लान बनाएर राख्नु भएको पनि होला। अहिले हामीले हेर्ने भनेको नम्बर मात्रै हो। नम्बर हेर्दा 4-5 बैंक अलिक बढी छ र उहाँलाई बढी च्यालेन्ज होला कि भन्ने चाहिँ
हाम्रो अनुमान हो। यसअघि बैंक तथा वित्तीय संस्थाले अधिकतम 85% सीसीडी अनुपात कायम गर्नुपर्ने व्यवस्था थियो, तर यसलाई परिवर्तन गर्दै सीडी रेसियोको नियम लगाएसँगै वित्तीय संस्थाहरूलाई कठिन भएको हो। यसअघि महिनै पछि सीडी रेसियो सन्तुलन गर्नुपर्ने दायित्व भए पनि यसलाई खुकुलो बनाउँदै राष्ट्र बैंकले असार मसान्तसम्म सन्तुलन गरे पनि हुने व्यवस्था ल्याएको हो। तर यो प्रावधान पालनामा पनि कठिनाई भए यसको विकल्प खोज्नुपर्ने बैंकर्सको भनाइ छ। राष्ट्र बैंकले कारबाही गर्ने त एउटा पाटो छँदैछ, तर हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि त्यो स्थितिमा पुग्दाखेरि चाहिँ हैन के कारणले पुग्यो भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तो चाहिँ तपाईको कर्जा प्रवाह मात्रै बढाएर चाहिँ सिडी बढायो भने चाहिँ सायद त्यो हैन कारबाही गर्ने त्यो हेर्नुपर्छ होला, सिडी बढी छ भने। तर हैन कर्जा पनि विस्तार भएको छैन, अब हाम्रो चाहिँ पछिल्लो समय चाहिँ निक्षेप पनि ग्रोथ भएको छैन। त्यस परिस्थितिमा हेर्दाखेरि र अब भएको निक्षेप पनि फुत्केर चाहिँ त्यसलाई रिटेन गर्न नसकेर सिडी झरेको छ भने त्यो फेरि भिन्नै अवस्था रहन्छ। पछिल्लो समय बैंक क्षेत्रमा लगानी योग्य रकमको अभाव भएको तर कर्जाको माग बढी भएकाले यस्तो सन्तुलन कायम गर्न कठिन भएको हो। राष्ट्र बैंकले बैंकहरूलाई जोखिम युक्त क्षेत्रमा लगानी नबढाउन र सन्तुलित भई काम गर्ने गरी सो नियम ल्याएको हो, तर यसको व्यावहारिक पक्षको समीक्षा भने हुन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी विरुद्ध प्रदर्शनका क्रममा जेल परेकाहरूसँग 10 लाख थरौटी मागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। देश बेच्न पाइँदैन भनेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता विरुद्धको लडाईँमा जेल परेका आफ्ना पार्टीका कार्यकर्तालाई 10 लाखसम्म थरौटी मागेको भन्दै न्यायाधीशप्रति आक्रामक टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले पटक पटक देश बचाउन लडेका आफ्ना कार्यकर्तालाई रिहाई गर्न यति धेरै थरौटी माग गर्ने न्यायाधीश को हुन् भनी प्रश्न समेत गरे। एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख थरौटी माग्ने हो? कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त? एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख थरौटी माग्ने हो हैन? नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर भिडाइदिने हो? यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन् भन्नुहोस् न। महासचिव विप्लवले एमसीसी संसदबाट पारित भए पनि त्यसलाई कार्यान्वयन हुन नदिने अडान समेत दोहोर्याएका थिए। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मङ्सिर 2 गते शुक्रबार एकै चरणमा गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटार पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न सुझाव दिएको हो। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानुनले प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको छ। आयोगले 2074 सालको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 2079 मङ्सिर 22 गते पूरा हुने निष्कर्ष निकालेको छ। आयोगले 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनको अनुभवका आधारमा एकै चरणमा निर्वाचन गर्न उपयुक्त हुने सुझाव पनि दिएको छ। यस वर्षको दिल्ली रमण रेग्मी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पवन चामलिङ र अनुजा गुरुमालाई प्रदान गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रम बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सो पुरस्कार हस्तान्तरण गरेका हुन्। अन्तर्राष्ट्रिय पुरस्कारतर्फ नेपाली भाषा साहित्यमा चामलिङले गरेको योगदानको कदर गर्दै बुद्धको मूर्ति र प्रमाणपत्र प्रदान गरिएको हो। त्यस्तै राष्ट्रिय पुरस्कारतर्फ बुद्ध धर्मलाई संसारमा चिनाउन गरेको योगदानको सम्मान स्वरूप अनुजा गुरुमालाई नगद 1 लाख सहित प्रमाणपत्र प्रदान गरिएको हो। कार्यक्रममा विभिन्न साहित्यिक व्यक्तित्वको उपस्थिति रहेको थियो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाको जोगबुढा भारतसँग जोडिएको नेपाली बस्ती हो। जोगबुढा र महाकाली नदीले घेरिएको टापुका बासिन्दालाई वर्षेनी बाढीले सताउँछ। मनसुन सुरु भएसँगै सो क्षेत्रका स्थानीय रातको समयमा सुत्न सक्ने अवस्थामा छैनन्। बाढीको त्रासका कारण उनीहरूको दुःख चुलिएको हो। एक रिपोर्ट। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10 मा रहेको जोगबुढा पारीको 18 नम्बर पिल्लर बस्तीका 15 भन्दा बढी परिवार हरेक वर्ष बाढीको त्रासमा रहन्छन्। यो बस्तीमा अहिलेसम्म मोटर गाडी पुग्न सकेको छैन भने बिजुलीको सुविधा समेत छैन।
सीमा क्षेत्रका पहरेदार जोगबुढावासीलाई वर्षेनी बाढीको हैरानी भए पनि उनीहरूको समस्या समाधानमा कसैको चासो पुग्ने गरेको छैन। यस क्षेत्रमा बस्दै आएकी 48 वर्षीय डम्मरी ओलीको भएको 2 बिघा जमिन खोलाले बगाएर 18 कट्ठा मात्रै बाँकी राखेको छ। महाकालीले आफूलाई सताएको पीडा उनले गीत मार्फत सुनाइन्। भारतसँग सीमा नाका गाडिएको यो बस्ती सीमा नाकाको 18 नम्बर पिल्लर र 19 नम्बर पिल्लरको नजिकै छ। उनीहरू त्यस क्षेत्रमा बस्दा सीमा क्षेत्र सुरक्षित छ। यो क्षेत्रमा बाढी जोखिम रहेकाले हरेक वर्ष जैविक बाँध बनाउने गरिएको छ। यो काम प्रभावकारी नभएकाले ढुङ्गा जालीको बाँध निर्माण गर्न स्थानीयको माग छ। दोधारा चाँदनीमा पूर्वपट्टि महाकाली र पश्चिमपट्टि चाहिँ जोगुडाले घेरेको छ। यी दुईटा स्थानहरूमा चाहिँ राम्रो किसिमको तटबन्ध तथा बाँधको व्यवस्था गरिदियो भनेपछि नेपाल सरकारले दोधारा चाँदनीमा चाहिँ बाढी र कटानको चाहिँ दीर्घकालीन समस्यालाई समाधान गर्न सक्छ। वर्ष नै दुःख दिने काम त भइरहन्छ होइन, दुःख दिए पनि के गर्ने। आजभोलि पनि हेर्नु हजुरहरू कटान चालु नै छ। अझै पनि अहिले वर्षा चालु भएकै छैन, कटान चालु नै छ। हुन त सो क्षेत्रको जोखिम न्यूनीकरणका लागि प्रयास भएका हुन्। यस वर्ष मंगिर महिनापछि मात्रै पानीको सतह घटेकाले बाँध बनाउने कामको ठेक्का प्रक्रिया नै ढिलो भएको थियो। हाल महाकाली नदीमा बाँध निर्माणको कार्य 90% सकिएको जनताको तटबन्ध कार्यालय महेन्द्रनगर कार्यालयले जनाएको छ। अब 0 पोइन्टबाट चाहिँ अब जोगिन सक्नुभयो उहाँहरू हैन। र अरू ठाउँमा जुन भल्नेबल पोइन्टहरू छ त्यसको लागि चाहिँ हामी चाहिँ आपतकालीन कार्यको लागि चाहिँ तयारी अवस्थामा बसेका छौँ। हामीसँग जाली छ, ढुङ्गाहरू छ हैन। कुनै ठाउँमा त्यस्तो चाहिँ कटान भयो भने हामी चाहिँ त्यहाँ चाहिँ समस्या नियन्त्रण गर्न सक्छौँ। त्यसैगरी महाकाली नदीले दोधारा चाँदनीका धेरै ठाउँहरूमा बाँध कटान गरिराख्दा स्थानीयमा झन चिन्ता थपिएको छ। मनसुन र ठूलो वर्षाको समयमा महाकाली नदी आसपासमा बाढीको जोखिम हुने भएकाले यसको दीर्घकालीन समाधान खोजेर स्थानीयलाई राहत हतार भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। प्रदेश का स्वास्थ्य मंत्री जयराम यादवले प्रदेशका जनतालाई स्वास्थ्य सेवा सहज र सरल रूपमा प्रदान गर्न प्रदेश सरकार क्रियाशील रहेको बताएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयले विराटनगरमा आयोजना गरेको कार्यक्रममा उनले सो कुरा बताएका हुन्। मन्त्री यादवले जिल्लामा रहेका आयुर्वेदिक अस्पतालहरू र वैकल्पिक चिकित्सकलाई व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जाहेर गरे। उनले स्वास्थ्य क्षेत्रमा रहेका समस्याहरू समाचारको माध्यमबाट उजागर गरिदिन पनि सञ्चारकर्मीलाई आग्रह गरेका थिए। सबै जिल्लामा रहेका आयुर्वेदका जुन हाम्रा अस्पतालहरू छन्, आयुर्वेदका जुन र वैकल्पिक चिकित्साका जुन कुराहरू छन् त्यसलाई व्यवस्थापन गर्ने सवालमा प्रदेश सरकारले यसपालि चाहिँ बजेट विनियोजन गरेका छन् भने विभिन्न कुराहरूलाई र केही स्वास्थ्य क्षेत्रका समस्याहरूलाई, उपचारका कुराहरूलाई, सेवा सुविधाहरूलाई हामीले निशुल्क पनि गरेका छौँ। कार्यक्रममा संघ र प्रदेश सरकारले सञ्चालन गरिरहेका स्वास्थ्य सम्बन्धी कार्यक्रम, स्वास्थ्य अवस्था र समस्याहरूबारे पनि जानकारी गराइएको थियो। हामी निरन्तर न्यूजमा छौं। सुदूरपश्चिम प्रदेशका पुस्तक व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारी विद्यालयका पुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले पुस्तक छपाईमा ढिलाइ गर्दा समस्या भएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। समयमै पुस्तक ल्याउन दबाब दिने भन्दै उनीहरूले चरणबद्ध आन्दोलन गरेका हुन्। एक रिपोर्ट। शैक्षिक सत्र सुरु भएको झण्डै 2 महिना पूरा भइसक्दा समेत सुदूरपश्चिमका सरकारी विद्यालयहरूमा पाठ्यपुस्तकको अभाव छ। समयमै पाठ्यपुस्तक नछापिँदा शिक्षक विद्यार्थी मात्रै होइन, पुस्तक व्यापारीहरूले समेत झन्झट खेप्नु परेको छ। जनक शिक्षा सामग्री केन्द्रको प्रदेश कार्यालयले जेठ मसान्तभित्रै पाठ्यपुस्तक पुग्ने दाबी गरे पनि हालसम्म पुस्तक उपलब्ध गराउन नसकेको भन्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। वर्षेनी विद्यार्थीको शैक्षिक भविष्यमाथि खेलवाड भइरहेको भन्दै व्यवसायीहरूले पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने माग समेत गरेका छन्। अहिलेको अवस्थामा किताब चरम अभाव छ। जनक शिक्षाले पनि केन्द्रबाट पनि वितरण प्रणाली अलिकति ठुल्ठुला नेताहरूको दबाब हैन, पावर सेन्टरको आधारमा किताबहरू पठाउने गर्यो। हाम्रो चाहिँ सुदूरपश्चिमलाई सौतेलो व्यवहार गरिराखेको अवस्था छ।
र यहाँ चाहिँ तपाईँको यो पाठ्यपुस्तकका लागि असाध्यै चाहिँ शास्ति भइरहेको छ र जनशिक्षाले समयमा पाठ्यपुस्तक उपलब्ध नगराउनुमा अछाममा पाठ्यपुस्तकको असाध्यै अभाव भइरहेको छ। सुदूरपश्चिममा अझै 60% पुस्तकको अभाव छ, जसको प्रत्यक्ष मारमा विद्यार्थीहरू छन्। पुस्तक आपूर्तिमा अझै ढिला भए वर्षातका कारण प्रत्येक विद्यालयमा पुर्याउन नसकिने अवस्था सिर्जना हुने व्यवसायीहरू बताउँछन्। पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री भने कागजको अभावले पुस्तक छपाई गर्न ढिलाइ भएको भन्दै जिम्मेवारीबाट पन्छिने काम गरेको हो। यद्यपि आगामी आइतबार भित्रै विद्यार्थीको हातमा किताब पुर्याउने प्रयास भइरहेको सो कार्यालयले जनाएको छ। समस्या त यो कागजको कारणले अन्य धेरै कुरा तपाईँ थाहैसम्म तपाईँले थाहा पाउनुभएको छ। खास चाहिँ हाम्रो के हो भने अब अहिले सबै साथीहरूले पनि भन्नुभयो, अब हाम्रो चाहिँ आज भोलि पर्सि यो सोमबारसम्म सबै किताब आइपुग्छ। असार मसान्तमा शैक्षिक सत्रको प्रथम त्रैमासिक परीक्षा हुन्छ, तर विद्यार्थीको हातमा पाठ्यपुस्तक नै नहुँदा परीक्षा बारेको अन्यल बढिरहेको छ। अझ वर्षा सुरु भइसकेकोले सुदूरका पहाडी जिल्लामा बाटो अवरुद्ध हुँदा अब ढुवानीमा झनै समस्या हुने देखिन्छ। यस्तो गहन विषयमा समेत सरकारी बेवास्ताले विद्यार्थी, अभिभावक लगायत सबै पक्ष निराश बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। अफ सिजनमा पनि बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटक आगमनमा सुधार भइरहेको छ। कोरोना महामारीका कारण करिब 3 वर्षसम्म आन्तरिक पर्यटक र सीमित मात्रामा आएका भारतीय तथा तेस्रो मुलुकका पर्यटकको भरमा लुम्बिनीको पर्यटन धानिएको थियो। तर हाल भने यो अवस्था सुधार भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि लुम्बिनीको पर्यटनमा सुधार भएको हो। एक रिपोर्ट। अहिले मुलुकको पर्यटकीय गतिविधि खासै उत्साहजनक नहुने सिजन हो। मनसुन चलिरहेकाले पनि पर्यटकका लागि यो समय उत्तम मानिँदैन। तर मुलुककै प्रमुख पर्यटकीय गन्तव्य भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा आन्तरिकसँगै भारतीय पर्यटक उल्लेख्य मात्रामा आइरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध पूर्णिमाका दिन लुम्बिनी भ्रमण गरेसँगै लुम्बिनीको पर्यटनमा यसको सकारात्मक प्रभाव परेको हो। मोदीले लुम्बिनी भ्रमण गरेको 1.5 महिनामै 37,835 भारतीय पर्यटक लुम्बिनी आएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमनपछि भारतीय पर्यटकहरूको आगमनको सङ्ख्या चाहिँ उल्लेख्य मात्रामा वृद्धि भएको छ। त्यसरी अफ सिजनमा पनि यो मात्राको आगमन चाहिँ हाम्रो लागि र आगामी वर्षका लागि अलि सुखद सङ्केत हो भन्ने मलाई लाग्छ। त्यस हिसाबले अहिले पर्यटकको आगमन यो अफ सिजनमा ठिकै भयो। लुम्बिनी विकास कोषका अनुसार सन् 2022 को 6 महिनामा भारतीय पर्यटक मात्रै 94,840 लुम्बिनी भ्रमणमा आएका छन्। यो अवधिमा तेस्रो मुलुकका 3,344 पर्यटक आएका छन्। 2021 भरिमा जम्मा 1,197 तेस्रो मुलुकको पर्यटक लुम्बिनी आएका थिए भने भारतीय 43,732 आएका थिए। पछिल्लो 6 महिनाको अवधिमा 3,28,558 स्वदेशी पर्यटक लुम्बिनी आएका छन्। मोदीको भ्रमणपछि लुम्बिनी बारे भारतमा राम्रो प्रचार प्रसार भएको थियो, जसले गर्दा धार्मिक, आध्यात्मिक तथा घुमन्ते भारतीय पर्यटकहरू अफ सिजनमा पनि अत्यधिक मात्रामा लुम्बिनी आएका हुन्। हमारे प्रधानमंत्री आदरणीय श्री नरेंद्र मोदी जी जब नेपाल आए लुम्बिनी में, तो एक बहुत ही क्रेज था भारत के लोगों के लिए। तो उसको देखते हुए कुछ यहाँ पे जो टूरिस्ट है वो बढ़ा है। इंडिया से लोगों ने थोड़ा सा ज़्यादा आना शुरू कर दिया है। और यहाँ का वातावरण भी बहुत अच्छा है, मंदिर भी बहुत अच्छे हैं, हर एक चीज़ यहाँ पे बहुत अच्छी है, यहाँ के मानव भी अच्छे हैं, सब कुछ मेरे को अच्छा लगा नेपाल में आके। लुम्बिनीमा आन्तरिक र भारतीय पर्यटक आगमन राम्रो हुँदै गए पनि बुद्धिस्ट मुलुकका पर्यटक भने निकै कम आइरहेका छन्। तर अफ सिजनमा पनि भारतीय पर्यटक आगमन राम्रो हुँदा लामो समय खुम्चिएको पर्यटन क्षेत्र भने बिस्तारै तङ्ग्रिँदै गएको छ। अहिले भैरहवा लुम्बिनी क्षेत्रका होटेल तथा रेस्टुरेन्टहरूमा भारतीय पर्यटकको भिड देखिन्छ। यसबाट थोरै भए पनि पर्यटन व्यवसायीमा उत्साह थपिएको छ। न्यूज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। लगातार 2 दिनसम्म घटेको शेयर बजार साताको चौथो कारोबार दिन बुधबार सामान्य बढेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से
13.33 अङ्कले बढेर 2043.92 बिन्दुमा कायम भएको हो। बुधबार ब्याङ्क, निर्जीवन बीमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। कारोबारमा आएका 228वटा कम्पनीका 62,63,000 किता सेयर कारोबार हुँदा 2 अर्ब 17 करोड 86 लाख रुपियाँ बराबरको कारोबार भएको हो। सबैभन्दा धेरै गोर्खास फाइनान्स र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको सेयर 11.5 करोड रुपियाँ भन्दा धेरैका दरले कारोबार भयो। ललितपुर महानगरपालिकाको मेयर चिरीबाबु महर्जनले ढुङ्गेधारालाई पुनः चलायमान बनाउन प्रयास गरेको बताए। ललितपुर महानगरपालिकाले गरेको कार्यक्रममा मेयर महर्जनले लोप हुन लागेको हिती प्रणालीलाई पुनः प्रयोगमा ल्याउन प्रयास गरेको बताएका हुन्। पानीको व्यवस्थापन गर्न सक्यौँ भने मुनिको गङ्गा हिती मङ्गा हिती सौला हितीहरूमा चाहिँ पानी झर्छ अथवा त्यहाँ हामीले केही गर्नुपर्छ होला, त्यो गरौँला भन्ने कुरा चाहिँ मैले यहाँहरूसँग निवेदन गरेँ। पानीको स्रोतको रूपमा रहेको हिती अर्थात् ढुङ्गेधारा लोप हुने अवस्थामा पुगेको छ। कार्यक्रममा विमोचित पुस्तकले हिती प्रणालीको समस्या र चुनौतीको बारेमा चर्चा समेत गरेको छ। हिती राष्ट्रिय सम्पदा भनेर घोषणा गर्न चाहिँ जरुरी छ, जसले गर्दाखेरि यसलाई हामीले संरक्षणको लागि कानुनी बलियो आधार चाहिँ यसले प्रदान गर्छ र त्यसपछि चाहिँ सम्भव सबै ठुलो राजकुलोहरूलाई चाहिँ हामीले पुनरुत्थान गर्न जरुरी छ। म यहीँबाट बधाई दिन चाहन्छु हाम्रो ललितपुर महानगरपालिकाको मेयरजीलाई। टिका भैरवको राजकुलो चाहिँ फेरि जुटाउँछु भनेर लाग्नु भएको छ, त्यो काम सफल होस्। कार्यक्रममा पदम सुन्दर जोशीको हिती प्रणाली पुस्तक विमोचन गरिएको हो। पुस्तकमा काठमाडौँ उपत्यकाको जल व्यवस्थापन प्रणालीको विषय उजागर गरिएको छ। नेपाल वायु सेवा सञ्चालक सङ्घले हवाई भाडा दर बढाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँगै हवाई सञ्चालक सङ्घले नयाँ भाडा दर सार्वजनिक गरेको हो। निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपियाँले वृद्धि गर्दै 190 रुपियाँ कायम गरेको हो। सङ्घका अनुसार नयाँ भाडा दर असार 23बाट लागू हुनेछ। वृद्धि भएको भाडा दर अनुसार अब काठमाडौँदेखि सबैभन्दा लामो दूरीमा रहेको धनगढी विमानस्थलसम्मको भाडा 220 रुपियाँले बढेर 17,025 रुपियाँ भएको हो। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले 21औं वार्षिक उत्सव सम्पन्न गरेको छ। काठमाडौँमा कार्यक्रम गरी साना किसानको विकास गर्ने उद्देश्यसहित वार्षिक उत्सव सम्पन्न गरेको हो। साना किसान विकास लघुवित्तको चुक्ता पुँजी 1 अर्ब 56 करोड रहेको छ भने पुँजी कोष 4 अर्ब 1 करोड रहेको जनाइएको हो। यस लघुवित्तमा साना किसानको सेयरको हिस्सा 44% रहेको छ। संस्थाको कुल सम्पत्ति 31 अर्ब 39 करोड रुपियाँ पुगेको हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म लघुवित्तले 1 खर्ब 35 अर्ब लगानी गरेको छ भने 1 खर्ब 5 अर्ब असुली गरेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुन महिला फुटबल टोलीले तयारीलाई तीव्रता दिएको छ। 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाउने निश्चित भएपछि तयारी तीव्र पारिएको हो। मिति तय भइसकेको भए पनि कोरोनाका कारण प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भए पनि पदकको आशमा तयारीलाई निरन्तरता दिइएको हो। 3 साताको अभ्यासमा टेक्निकल र फिटनेस लेभलमा धेरै सुधार आएको र महिला टोलीलाई एक्सपोजरको खाँचो रहेको महिला फुटबल टोलीका प्रशिक्षक बालगोपाल महर्जनले बताए। 3 हप्ताभन्दा बढी भयो ट्रेनिङ गरेको, 1 महिना जति हुन लाग्यो। त्यो अनुसारमा जुन फर्स्ट विकको जुन फेजमा भन्दा अहिले धेरै नै इम्प्रुभमेन्ट देखेको छ हैन। उनीहरूको टेक्निकलदेखि लिएर फिटनेस लेभलदेखि लिएर सुरुवातमा त्यो देखेन। मैले सोचेको थिएँ अलि सुरुवातमा फर्स्ट विकमै अलि 3टा विभागको जुन प्लेयरहरू बढी आएको छ त्यसमा फिटनेस होला, टेक्निकल राम्रो होला। तर ट्याक्टिकली र फिटनेसमा 3टै चिजमा अलिकति तलबाट नै मैले सुधार्नुपर्ने, माथि ल्याउनुपर्ने अवस्था थियो। अभ्यासका क्रममा नेपाली टोलीको भरपर्दो खेलाडी रेणुका नगरकोटे चोटग्रस्त हुँदै उपचारमा छन्। रेणुकाको घाँटीमुनिको बायाँ हड्डी फ्र्याक्चर भएको छ। प्रतियोगितामा रेणुकाको कमी महसुस हुन सक्ने प्रशिक्षक महर्जनले बताएका छन्।
रेणुका नगरकोटी जस्तो अहिलेको मैले हेर्दाखेरि अब प्रिभियस क्याप्टेन पनि हो, वान अफ द बेस्ट टेक्निकल पर्सन पनि हो, टेक्निक नलेज पनि हो, डिसिप्लिन, डेडिकेटेड, सबभन्दा पर्फेक्ट प्लेयर हो। अब त्यो प्लेयर नेपालमा गुमाउनु पर्दाको पीडा नेपाली फुटबल जगतमा नै एकदमै दुःखद घटना हो। विगतको संस्करणमा सहभागितामा सीमित हुँदै आएको नेपाली टोली पदकमुखी हुन सोही अनुरूप तयारीमा जुटेको छ। वेस्ट इन्डिज विरुद्धको एक दिवसीय सिरिजका लागि भारतले शिखर धवनलाई कप्तान चयन गरेको छ। भारतले घरेलु टोली वेस्ट इन्डिज विरुद्ध 3 खेलको एक दिवसीय सिरिज खेल्दैछ। पहिलो एक दिवसीय जुलाई 22 मा, दोस्रो जुलाई 24 र अन्तिम खेल जुलाई 27 मा हुनेछ। एक दिवसीय सिरिजपछि भारतले वेस्ट इन्डिज विरुद्ध 5 खेलको T20 सिरिज समेत खेल्नेछ। एक दिवसीय सिरिजका लागि भारतले युवा खेलाडीहरूलाई मौका दिएको छ। भारतीय टिममा कप्तान शिखरसँगै श्रेयस अय्यर, अक्षर पटेल, ऋतुराज गायकवाड, ईशान किशन, आवेश खान, शुभमन गिल, सञ्जु सैमसन, प्रसिद्ध कृष्ण, दीपक हुड्डा, रविन्द्र जडेजा, मोहम्मद सिराज, सूर्यकुमार यादव, सरदुल ठाकुर, अर्षदेव सिंह र युजवेन्द्र चहल रहेका छन्। अब एउटा रोचक प्रसङ्ग। हामीलाई 1-2 घण्टा ट्राफिक जाममा फस्दा पनि अत्यास लाग्छ, तर बेल्जियमको एउटा जंगलमा पछिल्लो 75 वर्षदेखि कारको भीषण जाम भइरहेको छ भन्ने सुन्दा जो कोही अचम्ममा पर्छन्। हो, जंगलभित्र कारको ट्राफिक जाम, त्यो पनि 75 वर्षदेखि। यो अपत्यारिलो तर सत्य घटनाको यथार्थ भने ऐतिहासिक छ। यो ठाउँमा दोस्रो विश्वयुद्धदेखि नै कारको जाम लागिरहेको छ र यो कारको विशाल चिहानको रूपमा परिणत भइसकेको छ। घना जंगलभित्र रहेको उक्त च्याटिलन कार्ड ग्रेभयार्डमा 75 वर्षदेखि ठूलो संख्यामा कारहरू थन्किएका छन्। ती कारहरू जीर्ण भइसकेका छन् र कारभित्रबाट रुख बिरुवा पलाउन थालिसकेका छन्। यो कार चिहानमा वर्षौंदेखि 500 भन्दा बढी कारहरू थन्किएका छन्। यहाँ कारहरू जाममा परेको बेला ठूलो प्रलय भएर त्यहीको त्यही अड्किए जस्तो देखिन्छन्। उक्त ठाउँमा त्यति धेरै कार कसरी आए र कसरी थन्किए भन्ने कुरा रहस्य नै छ। तर दोस्रो विश्वयुद्धका बेला त्यहाँ खटिएका अमेरिकी सेनाले ती कारहरू ल्याएर जम्मा गरेका हुन् भन्ने कतिपयको भनाइ छ। अमेरिकी सेनाले युद्ध समाप्तिसँगै कारहरू नलगेका कारण यस जंगलभित्र वर्षौंदेखि कारको चिहान बनिरहेको छ। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चौतर्फी दबाव थेग्न नसकेपछि अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामाको घोषणा। राजीनामाले संसदीय छानबिन समितिलाई सहयोग हुने विश्वास। सही गरेको, गल्ती नगरेको, राष्ट्रको पक्षमा देशको पक्षमा काम गरेको। राजनीतिको विषय बनाउँदा कचल्टिएको नागरिकता विवाद सुल्झने संकेत। विवादित प्रावधान थाँती राख्दै नयाँ विधेयक ल्याउने पहलले नागरिकता विहीनहरूलाई राहत हुने अपेक्षा। उनीहरूले वंशजको नागरिक पाउने हाम्रो संवैधानिक व्यवस्था छ। 90% सिडी रेसियो कायम राख्नुपर्ने प्रावधानले वाणिज्य बैंकहरूलाई सकस समय घर्किन लाग्दा समेत सुधार नहुँदा केही बैंक कारबाहीमा पनि जोखिम। नम्बर हेर्दा चापाचो बैंक अलिक बढी छ र उहाँलाई बढी च्यालेन्ज होला कि भन्ने चाहिँ हाम्रो अनुमान हो। शैक्षिक सत्र सुरु भएको 2 महिनासम्म पुस्तक अभाव भएपछि कैलालीका व्यवसाय आन्दोलनमा निजी क्षेत्रलाई पुस्तक छाप्ने जिम्मा दिएर सहजीकरण गर्नुपर्ने माग। र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कार्यशैलीका कारण क्याबिनेटका मन्त्रीहरूद्वारा धमाधम राजीनामाको घोषणा। मन्त्रीहरूको साथ छुटेसँगै सरकार नै सङ्कटमा।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।